तर मैले अहिलेसम्म पनि त्यो अवस्था खेप्नु परेको छैन. तर परमेश्वरलाई महिमा होस्, मैले अहिलेसम्म पनि सबैबाट सद्भाव धन्यवादको पात्र हुने मौका पाएको छु. तपाईँलाई लाग्छ ती खालको आरोप क्रिस्टियनहरूमाथि किन भयो होला? मैले अघि पनि जोडिने कुरा कि झ्याङ्गिएको र टन्न लप्सी फलेको ठाउँमै हान्छन् जटारो. त्यसो भए यसलाई अन्यथा लिनु भएन क्रिस्चियनहरूले? अन्यथा लिनु हुँदैन. अब हामी झन् सतर्क भएर, अब हामी अझै सिन्सियर भएर लाग्नुपर्छ. हामीमा पनि हामीमा पनि तथाकथित त्रुटि भयो होला. तर एकजना एबिसीले गर्छ, समस्त क्रिस्चियनले चाहिँ गर्दैन. एकजना एले गर्नसक्छ, बीले गर्नसक्छ, सीले गर्नसक्छ, तर पुरै क्रिस्चियन जगतलाई नै आरोप लाउनु चाहिँ मिथ्या हो. शङ्कर बानियाज्यू, भूकम्प पश्चात रेस्पोन्सका लागि अथवा त्यतिखेर तत्काल रेस्क्युका लागि पनि काठमाडौँ राजधानी र देशभरमा भएका मण्डलीहरू, प्रवासमा विदेशमा भएका क्रिस्चियन सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओजहरू र प्रवासमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू मण्डलीका, उहाँहरूको सक्रिय सहभागिता पनि भयो भूकम्प पश्चात. सँगसँगै उहाँहरूले आर्थिक सहयोग पठाएर भूकम्प पीडित परिवारलाई सहयोग पनि गरे. यो झट्टै हेर्दाखेरि तपाईँलाई क्रिस्चियनहरूले चाहिँ कतिसम्म गरे अथवा के गरे भन्ने लाग्यो तपाईँलाई? होइन, त्यतिखेर चाहिँ मैले आफैले विश्लेषण गर्दाखेरि त्यतिखेर क्रिस्चियन मात्र नभएको समस्त राष्ट्र प्रेम जाग्या हो. त्यो समस्त राष्ट्रप्रतिको माया हो. त्यो हामी क्रिस्चियन भएर अथवा हामी क्रिस्चियनै भएर मात्र गरिरहेको त होइनौँ, यो राष्ट्रप्रतिको माया हो. र मैले अघि पनि तपाईँलाई जोडेँ, म क्रिस्चियन भएर गइरहेको छु भन्नुलाई होइन. अनि देश विदेशबाट पनि त्यस्ता खालको सहयोग आउनुलाई धेरै ठुलो विषय बनेर हुनुपर्छ जस्तो लाग्दैन. राष्ट्रप्रतिको माया हो, राष्ट्रलाई माया गर्न पाउनुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ. अनि हामी क्रिस्चियन भइसके पछाडि त झन् हामीले डबल माया गर्नुपर्छ. हामीले हाम्रो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, यो हामीले सिक्दै आएका र बोक्दै आएका र गर्दै आएका कुरा पनि हुन्. र राष्ट्रलाई हामीले धेरै माया गर्नुपर्छ क्रिस्चियन भइकन.